सदस्य अशोक कुमार चौधरी सामान्य सभामुख महोदय मा अहिले मानिसहरूको व्यवहार मोबाइल ब्याङ्किङबाट हुन थालेको छ मोबाइल वालेटको प्रयोगमा व्यापक वृद्धि बढेको छ यस्तोमा ब्याङ्क खाता ह्याकरको बिगबिगी बढिरहेको अवस्था छ गत आबको साइबर ब्युरोको तथ्याङ्कमा जम्मा नौ हजार छ उजुरी परेकोमा यस आबको नौ महिनाको अवधिमा मात्रै पन्ध्र हजार छ उजुरीको तथ्याङ्क रहेको छ यसमध्ये मध्ये चार सय एकतिस वित्तीय संस्था सम्बन्धी रहेको छ यसरी मोबाइल ब्याङ्किङको कमजोर सुरक्षा प्रणालीले गर्दा ठगीमा पर्नुको जिम्मेवारी कसले लिने हो सुनसरी इनरवाका वाका मेहता र रुसनीदेवी मेहताको गत माघमा कन्ट्याक्ट आइपिएस ह्याक भएर लगालग दस लाख दस हजार खाताबाट अर्को खातामा गएको थियो यसरी उजुरी गरेको करिब पाँच महिना बितिसक्दा अझै रकम फिर्ता हुन सकेको छैन यसरी ह्याक गरेर ब्याङ्किङ चोरीको घटना सङ्ख्या वृद्धि भइरहँदा सरकारको यसलाई रोक्ने संयन्त्र र एवं तयारी कमजोर रहेको छ ब्याङ्किङ सुरक्षा प्रणालीको कमजोरीले अन्यायमा परेका शिवनन्दन मेहता जस्ता व्यक्तिलाई तुरुन्त रकम फिर्ता गर्न र ह्याक गर्ने व्यक्तिलाई तत्काल कारवाही गर्न माग गर्दछु यस्तो अपराधप्रति गम्भीर हुन नेपाल सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु